मलाई विश्वास छ कि सर्वसम्मत हुन्छ र त्यो सर्वसम्मत हुने अवस्थामा केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ मिशन के छ भने एमालेमा यो पटक सर्वसम्मत ढंगले नेतृत्व चयन गर्यो किनकि हामीले आठौं महाधिवेशनमा खुल्ला चुनाव गर्यौँ नौमा खुल्ला चुनाव गर्यौँ त्यो चुनावका अनेकौँ असल पक्षहरू पनि थिए नेतृत्वको चुनाव हुँदा तर त्यसको एउटा कमजोरी पक्ष के रह्यो भने त्यसले पार्टीमा तलदेखि माथिसम्म समानान्तर विभाजनको अवस्था ल्यायो समूहबन्दीको अवस्था ल्यायो र पार्टी विभाजनसम्म हामी भोगिरहेका छौँ यो तितो अनुभवबाट शिक्षा लिँदै यसपटक हाम्रो जोड छ कि पार्टीमा सहमतिका साथ नेतृत्व चयन गर्ने एबिसिडी जो पनि हुनसक्छ त्यो हाम्रो कोसिस छ र अब त्यो भएन भने हरेक मान्छेले आफूले चाहेको ठाउँमा प्रतिस्पर्धा गर्न पाउँछ र त्यसको निम्ति कुनै बन्देज छैन त्यो खुल्ला नै छ